सैनिक श्रीमती संघ काठमाडौँले भोजपुरका विद्यालयहरूमा शैक्षिक सामग्री वितरणसँगै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। तीनवटा विद्यालयलाई शिक्षकसँगै विभिन्न सामग्री वितरण गरेको हो। संघले अन्नपूर्ण बागधन रणदीप राय माध्यमिक विद्यालय, चण्डेश्वरी माध्यमिक विद्यालयलाई शैक्षिक र बाहिर आवासीय आधारभूत विद्यालयलाई सिरकसँगै खाद्यान्नका सामग्री वितरण गरेको हो। यस्ता संघ संस्थाहरूले जसले चाहिँ शैक्षिक संस्थाको शैक्षिक गुणस्तर उकास्नको लागि समय सापेक्ष यो इन्फर्मेसन टेक्नोलोजीका कुराहरू प्रदान गरिदिनु हुँदाखेरि हाम्रो विद्यार्थीहरूले त्यसलाई चाहिँ प्रयोगत्मक रूपबाट सिक्ने मौका पाउने भएको हुनाले हाम्रो विद्यालयको लागि यो श्री सैनिक श्रीमती संघद्वारा प्रदान गरिएका कम्प्युटर लगायतका स्टेसनरी सामग्रीहरूले हाम्रा यो क्षेत्रका गरिब गुरुबाका छोराछोरीहरूले केही राहत पाउने मैले महसुस गरेको छु। सैनिक श्रीमती संघ एक गैर राजनीतिक, गैर नाफामूलक, स्वैच्छिक, सामाजिक सेवा उन्मुख संस्था रहेकोले यसले विभिन्न समयमा सामाजिक काम गर्दै आएको संघकी सचिव शोभना पौड्यालले बताउनुभयो। आज हामी भोजपुर जिल्ला नागी स्थित यस श्री चण्डेश्वरी माध्यमिक विद्यालयमा आइपुगेका छौँ। आज यहाँ अध्ययनरत विद्यार्थीहरूलाई डेस्कटप कम्प्युटर्स, मिडिया प्रोजेक्टर, खेलकुदका सामानहरू तथा स्टेसनरी सामग्रीहरू हस्तान्तरण गर्ने तथा स्वास्थ्य शिविर सञ्चालन गर्ने हाम्रो कार्यक्रम रहेको छ। यी सामग्रीहरूको पूर्ण सदुपयोग हुने र हाम्रो यो सानो सहयोगले विद्यालय तथा बालबालिकाहरूको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नमा मद्दत पुग्नेछ भन्ने हामीले विश्वास राखेका छौँ। सैनिक श्रीमती संघकी अध्यक्ष सुनिता शर्माको जन्मस्थल टेम्के मैयुङ गाउँपालिका 4 नागीमा निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरिएको छ। नेपाली सेना फर्स्ट राइफल गन भोजपुरको व्यवस्थापन तथा समन्वयमा दन्त सेवा, स्त्रीरोग, जनरल फिजिसियन सेवा सञ्चालन गरिएको हो। शिविरबाट 168 जनाले स्वास्थ्य सेवा लिएका छन्। यो सामग्री वितरणले भोलि हाम्रो यस स्कुलको मात्रै नभई सिङ्गो टेम्केमा गाउँपालिकाभरिको स्कुलको विद्यार्थीहरूलाई उत्प्रेरणा मिलेर हाम्रो विद्यार्थीहरू एउटा ऊर्जाशील ढङ्गबाट तपाईँहरू आफ्नो शिक्षण सिकाइलाई अगाडि बढाउनुहुनेछ। त्यसै गरी खेलकुद र साङ्गीतिक एउटा वाद्यवादनहरूको पनि यहाँनिर हामीले सामग्री पाएका छौँ। भोजपुर आएको अवसरमा संघकी अध्यक्ष शर्माले फर्स्ट राइफल गनका कार्यरत महिला सैनिकहरूका बच्चालाई लक्षित गरी स्थापना गरिएको शिशु स्याहार केन्द्र र अन्नपूर्णमा स्थापना भएको कम्प्युटर ल्याबको उद्घाटन समेत गर्नुभएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।